Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Hi, swagat chha channel Meet ma mamu yahar ke Meet yahar ke mentor tutor Ram sa ra yo ho yahar ko apne YouTube channel MIT space Math is Tricky. Aaj ko video ma sequence and series sanga related kei problem haru solve garne chu, kei ideas haru dine chu, kei tips and tricks haru dine chu ra hamile question haru bujhera solve garne chu. Okay, so sequence and series sanga related आजको टपिकमा हामी धेरै कुराहरू जान्ने छौँ. ओके, यहाँहरूले हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ. फेसबुकमा मलाई राम सामन्त सर्च गर्नुहोस्, फलो गर्नुहोस्, साथी बनाउ, एकले अर्कोलाई सपोर्ट गरौँ भने. त्यसरी नै हामीसँग जोडिन सक्नुहुन्छ टिकटक मार्फत. टिकटक आइडी हाम्रो रहेको छ राम सार्ट अफिसियल 1234 रहेको छ भने. हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ. सो पेजमा सो पेजलाई लाइक गर्नुहोस्, ग्रुप सेयर अनि जोइन गर्नुहोस्. सो अनि त्यो मार्फत यहाँले आफ्नो अमूल्य फिडब्याकहरू दिन सक्नुहुन्छ. सो एमआइटी स्पेस म्याथ स्टिकी नै हाम्रो फेसबुक पेज र ग्रुप बनिरहेको छ. सो बढीभन्दा बढी फाइदा लिउँ, एकले अर्कालाई सपोर्ट गरौँ, इन्करेज गरौँ, लागौँ आजको पहिलो स्लाइड. सो सुरुमा यहाँ हेर्न सक्नुहुन्छ, म सुरुको सुरुमा म यहाँलाई अब केही डेफिनेसनहरूबाट केही आइडियाजहरू दिन चाहन्छु. के डेफिनेसनबाट सुरु गरौँ. सो अर्थमेटिक सिक्वेन्स भन्छ, अर्थमेटिक प्रोग्रेसन भन्छ. त्यो भने के हो भने एपी. सो त्यो भने के भने सिक्वेन्स इन विच द डिफरेन्स बिट्विन सक्सेसिभ टर्म्स, सक्सेसिभ टर्म्स हेर्नुहोस् है, सँगै सँगैको लिँदाखेरि के हुनुपर्ने डिफरेन्स चाहिँ के हुनु पऱ्यो, सेभेन पऱ्यो. फाइभ माइनस थ्री गर्दाखेरि टू आउँछ. सो सेभेन माइनस टू गर्नुहुन्छ टू आउँछ. डिफ्रेन्स लिँदाखेरि टू आयो. सो सक्सेसिभ टर्म्सहरूको डिफ्रेन्स जहिले पनि के हुन्छ अरे, सेम हुन्छ. डिफ्रेन्स सक्सेसिभ टर्मको डिफ्रेन्स के भयो भने सेम भयो भने त्यसलाई हामी के भन्छौँ, अर्थमेटिक सिक्वेन्स अर अर्थमेटिक प्रोग्रेसन भन्छौँ है. यहाँ हेर्न सक्नुहुन्छ यो दुइटाको डिफ्रेन्स लिएर हेर्नुहोस् त, यो दुइटाको डिफ्रेन्स लिएर हेर्नुहोस्, यो दुइटाको डिफ्रेन्स लिएर हेर्नुहोस्. यस्तोलाई सक्सेसिभ टर्म भन्छ. सम कमिङ टुगेदर टर्म्सहरूको डिफ्रेन्स यदि कन्स्टेन्ट छ थ्रु आउट द सिक्वेन्स भने त्यस्तो सिक्वेन्सलाई के भन्छ, अर्थमेटिक सिक्वेन्स अर अर्थमेटिक प्रोग्रेसन भन्छ. ओके, अब अगाडि बढौँ. सो अर्को हामीले पढ्नुपर्ने के रहेछ भने जियोमेट्रिक सिक्वेन्स भन्छ, इन सर्ट जिएस लेख्छ, जियोमेट्रिक प्रोग्रेसन भन्छ, जिपी पनि लेखिरहन्छ भने. अब के भयो भने अघिको सिक्वेन्समा हाम्रो के थियो भने डिफ्रेन्स सेम थियो भने यहाँ के हुन्छ, रेसियो सेम हुन्छ. त्यसमा के हुन्छ, रेसियो सेम भयो. सो के भयो भने कन्सिक्युटिभ टर्म्सहरूको रेसियो सेम भइदियो भने, सो रेसियो सेम भयो भने फोर बाई टू गर्नुहोस् टू आउँछ, टू बाई वान गर्नुहोस् वान आउँछ, एट बाई फोर गर्नुहोस् टू आउँछ, अनि सिक्सटिन बाई एट गर्नुहोस् टू आउँछ. सो रेसियो कन्सिक्युटिभ टर्म्सहरूको रेसियो चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो. कन्सिक्युटिभ टर्म्सहरूको रेसियो जस्तै एक्स स्क्वायर बाई वान गर्नुहोस्, एक्स स्क्वायर फोर बाई एक्स स्क्वायर गर्नुहोस्. कन्सिक्युटिभ टर्म्सहरूको रेसियो यसमा चाहिँ हामीले के भन्नुपर्छ, रेसियो है. यसमा चाहिँ के आउँछ, रेसियो. त्यो भनेको जिपी भयो, अनि अहिलेको मामले के थियो, डिफ्रेन्स थियो. सो अब अर्को पनि एउटा हामीले पढ्नुपर्ने कुरा छ. सो हार्मोनिक सिक्वेन्स अर हार्मोनिक प्रोग्रेसन हुन्छ. सो हामीलाई चाहिने त्यो भनेको इन सर्टमा चाहिँ एचपी अनि एचएस लेखेर आउँछ. त्यो भने के हो हामी बुझ्छौँ है. सो अ सिक्वेन्स इज सेट टु बी हार्मोनिक सिक्वेन्स इफ द रेसिप्रोकल अफ इट्स टर्म्स फर्म एन्ड अर्थमेटिक सिक्वेन्स. सो के भयो भने, सो कुनै एउटा सिक्वेन्स छ भने त्यसलाई अर्थमेटिक सिक्वेन्स भनिन्छ, या जियोमेट्रिक सिक्वेन्स भन्छ, या हार्मोनिक सिक्वेन्स भन्छ. त्यसको डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया रहेको छ. सो डिफ्रेन्स सेम भयो भने अर्थमेटिक प्रोग्रेसन भयो, रेसियो सेम भयो भने जियोमेट्रिक प्रोग्रेसन भयो भने. अब टर्म्सहरू जुन दिइरहेको छ यी टर्म्सहरूलाई रेसिप्रोकल गर्ने हो भने, जस्तो यसको रेसिप्रोकल गर्दाखेरि कति यसो वान आउँछ, यसको रेसिप्रोकल गर्दाखेरि कति आयो त टू आयो, यसको रेसिप्रोकल गर्दाखेरि कति आयो त थ्री आयो, अब यसको रेसिप्रोकल गर्दाखेरि कति आउँछ फोर आउँछ, यसको रेसिप्रोकल गर्दाखेरि कति आउँछ फाइभ आउँछ. यदि रेसिप्रोकल गरेपछि एपीमा जान्छ भने, जस्तो यो अर्थमेटिक प्रोग्रेसन भन्छ भने, त्यस्तोलाई हामी के भन्छौँ, त्यस्तो सिक्वेन्सलाई के भन्छ, हार्मोनिक सिक्वेन्स अनि हार्मोनिक प्रोग्रेसन भन्छ. यसलाई पनि हेर्न सक्नुहुन्छ, यसलाई रेसिप्रोकल गर्दै हेर्नुहोस्, वान थ्री फाइभ सेभेन आउँछ, विच इज के त अर्थमेटिक प्रोग्रेसन भयो. सो दिस इज के त, यो भयो हाम्रो हार्मोनिक सिक्वेन्स भयो. यसलाई गर्नुहुन्छ भने के भन्छ, टू फोर सिक्स एट, त्यो पनि फेरि के जान्छ, अर्थमेटिक प्रोग्रेसनमा जान्छ. अर्थमेटिक प्रोग्रेस रेसिप्रोकल गरेपछि टर्म्सहरूलाई रेसिप्रोकल गर्दाखेरि के हुन्छ, अर्थमेटिक सिक्वेन्स भन्छ भने, त्यस्तो सिक्वेन्सलाई हामी के भन्छ, हार्मोनिक सिक्वेन्स भन्छ. यो भयो हाम्रो डेफिनेसन. सो यसबाट सजिलो हुन्छ प्रब्लम सल्भ गर्नलाई. सो के म केही फर्मुलाहरू तपाईँलाई सेयर गर्छु. सो सुरुमा हेर्नुहोस् त यहाँ के छ, के फर्मुलाहरू, अनि त्यसपछि प्रब्लम. जस्तो अर्थमेटिक प्रोग्रेसनमा के हुन्छ भने, हामीले चाहिँ अर्थमेटिक प्रोग्रेसनमा के चाहिन्छ त, ध्यान दिनु होला, एपीमा राइट टर्म माइनस लेफ्ट टर्म गऱ्यो भने के आउँछ, कमन डिफरेन्स आउँछ. त्यसरी नै राइट टर्म बाई लेफ्ट टर्म गरिदिनु भयो भने के आउँछ त, यसमा रेसियो लिनुहोस्, यसमा चाहिँ त्यो चाहिँ कमन रेसियो हुन्छ, यही चाहिँ के हुन्छ जिपीमा है. त मैले यसरी फर्क छुट्याएर दिएँ. एन्थ टर्म के हुन्छ, ए प्लस एन माइनस वान डी हुन्छ, एन्थ टर्म
कुनै पनि टर्म किन्नु फिफ्थ टर्म सिक्स टर्म निकाल्नु पऱ्यो भने एन्थ टर्मको फर्मुला लगाउँछौँ. सो यो भनेको एपीमा भयो भने जिपीमा के हुन्छ, ए इन्टु आर टु दि पावर एन माइनस वान, एन्थ टर्म निकाल्ने फर्मुला. त्यसरी नै सम निकाल्ने फर्मुला के हुन्छ, एपीमा के हुन्छ, एन बाई टू टू ए प्लस एन माइनस वान डी हुन्छ सम निकाल्ने फर्मुला. फाइभ टर्म्सहरूको सम निकालो, सिक्स टर्महरूको सम निकालो, यस एन भनेको सम अफ एन टर्म्स. यस एन सम अफ एन टर्म्स इन जिपी भन्यो भने के हुन्छ, ए इन्टु आर पावर एन माइनस वान अनि बाई आर माइनस वान हुन्छ. अब यसलाई यो चाहिँ एनको टर्म्समा भयो भने अब लास्ट अफको टर्ममा कति हुन्छ फर्मुला, एल इन्टु आर माइनस ए बाई आर माइनस वान हुन्छ. यसमा आर कमन अगाडि पनि लिन सकिन्छ, लास्टमा पनि लेख्न सकिन्छ, वान माइनस आरको पावर एन बाई वान माइनस आर हुन्छ. तर ध्यान चाहिँ के दिनुहोस् भने आर माथि अगाडि छ भने मुनि पनि के हुन्छ, अगाडि हुन्छ. अब सम निकाल्ने यसमा एपीको अर्को पनि फर्मुला छ सम निकाल्ने फर्मुला, लास्ट टर्मको इन टर्म्स अफ लास्ट टर्म भन्यो भने एन बाई टू ए प्लस एल हुन्छ. यो चाहिँ लास्ट टर्म नभएको केसमा चाहिँ यसरी गर्न सकिन्छ. एम हुन्छ अर्थमेटिक मिन, अर्थमेटिक मिन भनेको द टर्म्स अर टर्म बिट्विन फर्स्ट एन्ड लास्ट टर्म अफ एपी. सो त्यो भने कसरी निकाल्छ, एउटा सिङ्गल सिङ्गल अर्थमेटिक मिन निकाल्नु छ भने ए प्लस बी बाई टू गरिदिनुहोस्, टु टर्म्स ए र बी छ, त्यसको बिचको त्यो ए र बीको बिचमा पर्ने अर्थमेटिक मिन चाहिएछ भने ए प्लस बी बाई टू गर्नुहोस् है. सो त्यसरी नै ए र बीको बिचमा जियोमेट्रिक मिन निकाल्नु पर्ने भने रुट के गर्छौँ हामी, एबी, रुट एबी. सो यसरी चाहिँ हामी अर्थमेटिक मिन र जियोमेट्रिक मिन निकाल्न सक्छौँ एकदम मैले चाहिँ. सो जहाँ ए भनेको कमन डिफ्रेन्स हो, आर भनेको कमन रेसियो हो, एन भनेको नम्बर अफ टर्म्स भयो, एसएन भनेको सम अफ एन टर्म्स भयो, टिएन भनेको एन्थ टर्म भयो, जनरल टर्म पनि भन्छ यसलाई, एम भनेको अर्थमेटिक मिन, जिएम भनेको जियोमेट्रिक मिन, एन भनेको नम्बर अफ टर्म्स है. अब एस इन्फिनिटी पनि हाम्रो हामीलाई चाहिन्छ सम अफ इन्फिनिटी इन्फाइनाइट टर्म्स भन्यो भने यो जिपीमा मात्र पोसिबल हुन्छ, ध्यान दिनु होला. त्यो पनि आरको भ्यालु न्युमेरिकल भ्यालु, आरको न्युमेरिकल भ्यालु के हुनुपर्छ, लेस देन वान भयो भने ए बाई वान माइनस आरले के दिन्छ, सम अफ इन्फाइनाइट टर्म्स अफ जिपी. जिपीमा मात्र यो पोसिबल हुन्छ, ध्यान दिनु होला. सम अफ इन्फाइनाइट टर्म्स निकाल्नु पर्यो भने ए बाई वान माइनस आर, ध्यान चाहिँ कन्डिसन के हामीलाई चाहिन्छ भने ध्यान दिनु होला. कन्डिसन हाम्रो के हो भने मोडुलस अफ आर, आरको मोडुलस या न्युमेरिकल भ्यालु के हुनुपर्छ, वानभन्दा सानो हुनुपर्छ, त्यो केसमा मात्रै यो फर्मुला काम गर्छ. ओके सो अब हेर्नुहोस् त, फोर एनी टू टर्म्स ए एन्ड बी, ए र बीको लागि के हुन्छ अर्थमेटिक मिन ए प्लस बी बाई टू हुन्छ, जियोमेट्रिक मिन के हुन्छ रुट एबी हुन्छ, अनि हार्मोनिक मिन कति हुन्छ टू एबी बाई ए प्लस बी. यी फर्मुला भए अब कहिले काहीँ यसको प्रुफ पनि सुन्न सक्छ, त्यो भएर म त्यसलाई तपाईँहरूलाई प्रुफ गरेर पनि देखाउँछु ल. के भनेको छ भने लेट ए या एबी एएम जिबी जिएम एन्ड एचबी एचएम बिट्विन टू नम्बर्स ए एन्ड बी. सो अब एएम हो भने ए भनेको ए र बीको बिचको एएम हो भने के हुन्छ, ए ए अनि बी यो चाहिँ के हुन्छन् एपीमा हुन्छन् अरू एसमा हुन्छन्. एपीमा हुनुको अर्थ के भने डिफ्रेन्स चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो. डिफ्रेन्स चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो, ए माइनस ए इक्वल्स बी माइनस ए. अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, ए प्लस बी बाई टू. यसरी चाहिँ हामी यो फर्मुला पनि सम्झिनु होला र प्रुफ पनि हामीले गरिदियौँ. अर्थमेटिक मिन निकाल्नु पऱ्यो भने दुईवटा टर्म दिइरहेको छ ए र बी भने त्यसको ए प्लस बी दुईवटा टर्म्स छ, टू दुइटैको एभरेज निकाल्नु पर्छ ए प्लस बी बाई टू. यो भयो हाम्रो अर्थमेटिक मिनको फर्मुला, हामीले प्रुफ पनि गऱ्यौँ. अब जियोमेट्रिक मिनको लागि मानिदिनुहोस् जी इज द जी जिएम बिट्विन ए एन्ड बी, जिएम बिट्विन ए एन्ड बी. यसको अर्थ के भने एजिबी, एजिबी के भयो त भने जियोमेट्रिक प्रोग्रेसनमा भयो, जियोमेट्रिक सिक्वेन्समा भयो. सो जियोमेट्रिक सिक्वेन्समा भने के हुन्छ, राइट टर्म बाई लेफ्ट टर्म, राइट टर्म बाई लेफ्ट टर्म गर्दाखेरि के आउँछ त रेसियो इक्वल आउँछ. यो बेसिक कन्सेप्ट है, बेसिक डेफिनेसनबाट हामी सुरु गर्दैछौँ. अब के गर्नुहोस् क्रस मल्टिप्लाई गरिदिनुहोस्, एन्सर कति आउँछ, जी इक्वल्स रुट एबी. यो पनि हामीले प्रुभ गऱ्यौँ है, एकदम प्र्याक्टिस गर्नु होला. सो एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ, जाँचमा पनि सोधेर आउँछ एकदम, अनि इन्ट्रान्स एक्जाममा झनै सोध्छ. सो अब के गर्छु, एचएमतिर लाग्छ, एचबी द एचएम बिट्विन ए एन्ड बी. सो एएच अनि एएचबी केमा हुन्छ, अब सिक्वेन्समा जान्छ. हार्मिक सिक्वेन्स भने के भने त्यसलाई रेसिपोकल गर्दाखेरि के हुन्छ, अर्थमेटिक सिक्वेन्समा जान्छ. अब अर्थमेटिक सिक्वेन्स भनेपछि के हुन्छ, कमन डिफरेन्स के हुन्छ, सेम हुन्छ, राइट माइनस लेफ्ट, राइट माइनस लेफ्ट गरिदिनुहोस्. अब यसलाई के गर्छौँ हामी, सो वान बाई एस वान बाई एक्सलाई एक्स वान साइडमा लगाउँ, सो टू बाई एच हुन्छ, वान बाई ए प्लस वान बाई बी हुन्छ, यसलाई सिम्प्लिफाई गरिदिउँ. हाम्रो कति आउँछ, टू ए बाई टू एबी बाई ए प्लस बी. एकदम सजिलो छ, टू एबी बाई ए प्लस बी, टू एबी माथि हुन्छ, प्रोडक्ट माथि बाई सम तल हुन्छ, अनि इन्टु टू हुन्छ न्युमिरेटरमा. यो भयो हाम्रो एक्सएमको फर्मुला, यसरी हामी प्रुभ पनि गऱ्यौँ है त, फर्मुला पनि हो सम्झिराख्नु होला. सो अब एउटा एकदम थ्योरम छ जुन जाँचमा धेरै सोधिरहेको हुन्छ, सो अब हामी त्यसको प्रुफ हेर्छौँ. सो एकदम सोधिरहेको छ यो थ्योरम, सो द एएम जिएम एन्ड एचएम बिट्विन टू अनइक्वल पोजिटिभ नम्बर्स, ध्यान दिनु होला, टू अनइक्वल पोजिटिभ नम्बर्स सेटिस्फाई के त, जिएम स्क्वायर इक्वल्स टु एएम इन्टु एचएम, या एल यसरी पनि भन्न सकिन्छ है,
GM is or geometric mean between EM and GM is geometric mean between EM and HM. Hai, yesari pani bhanna sakcha yale arko terms patya tapale dena sakcha confuse garna lai. So confuse nahuna arko ke bhanne cha EM is greater than GM is greater than HM. Yo chahi ekdam important relation cha, hami yale use pani garchhau, yesko proof pani chahincha. So dhyan dinus ma lai prove gardai. So let A and B be two positive unequal numbers. Hai, duita positive linchhau ra unequal number pani A ra B lirachhau. So equal chaina positive integer. Positive number हामी लिइराछौं सो अब के भयो भने देन के भयो भने सो am को फर्मुला हामीले भखर गरिसकेका छ a + b / 2 gm को कति हुन्छ g √ab पोजिटिभ भएकोले एन्सर पोजिटिभ आउँछ hm भने के भने √hm भनेको के हुन्छ 2ab / a + b हामी डाइरेक्ट लेख्न सक्छौं भखर प्रुफ गरिसकेका छौं यहाँ हेर्न सक्नुहुन्छ अब हामीले के प्रुफ गर्न भनेछ फर्स्ट पार्टको लागि am * hm भनेछ सो am * hm गर्दिन्छौं am र hm को भ्यालु राखौं सो am को भ्यालु कति छ a + b / 2 अनि hm को भ्यालु कति छ 2ab by a plus b, a plus b, a plus b. Kati insa, 2 to kati ab I, ab bani ko kya ta? Gm ko square, so gm square equals to kati unhe boyo. Hm into am, am into hm. Mani si or, gm is geometric mean between am and hm. Is rip ni banna shakin cha. Ok, so yo boy hamro first part of second part. Tira di lagom. So second part lab gari tukre tarika arasan ma. Yoda tarika yara lagore dekhaun desu. The AM, GM and HM between two unequal positive numbers satisfy this. First part goes to second part. So, what do we do? AM is greater than GM and is greater than HM. So, first time we do this, we will see this. AM is greater than GM. So, what do we do? 3 is greater than 2. So, 3 minus 2 is greater than 2. Difference is positive. So, bigger minus smaller is positive. I is first is greater than second. You use logic. So your logic what I am going to so am is greater than gm the function key got am minus gm ko difference nikal dinus am minus gm ko difference nikalnus so am ko value kati huncha a plus b by 2 haina tespachi root ab huncha gm ko value aba ke gariyo bhane a bhaneko root a ko square b bhaneko root b ko square lekhdiyo ani ke gardinchhau bhane ami aba chai lcm le diyo hai ta lcm le diye pachi kati aayo ta eti chai aba lekhna sakyo haina lcm le diye pachi त्यसपछि के भन्ने root a को square minus 2 root a b यता भयो हैन सो अब के गरौ भने यसलाई चाहिँ हामी हेर्नुस् त a square plus b square minus 2 a b को फर्ममा छ भन्छ a minus b को होल स्क्वायर भयो अब स्क्वायर अफ एनी नम्बर इज के त पोजिटिभ हैन स्क्वायर अफ एनी नम्बर इज ग्रेटर इक्वल टु 0 हुन्छ तर यहाँ इक्वल किन हुन्छ भने यो दुईटा नम्बर चाहिँ a र b त इक्वल छैन सो भएर इक्वल नभएकोले यो डिफरेंस चाहिँ इक्वल नभएकोले के हुन्छ अलवेज ग्रेटर देन 0 हुन्छ a square chai greater equals to 0 huncha tara yo dui ta a ra b equal ma bhayeko le ke huncha always gives positive number hai so aba ke aayo ta a minus gm am minus gm is greater than 0 am minus gm is greater than 0 it means here ke ta am is greater than gm first part bhayo aba hami ke dekhaunchau gm is greater than hm ani combine gare pachi answer auncha so second part of that so aba hami le bhakar prove garya ke thiyo bhane gm square equals to am into hm so aba ke lekhna paye bhane am into hm equals gm into gm so k gardi bhani am by gm ani yala just arrange garo am by gm gm by hm bhayo aba hamile bhakar ke prove garyo bhani am is greater than gm so g bhanepachi am is greater than gm hamile bhakar prove am is greater than gm bhanepachi am by gm garda khari greater than 1 auncha so am by gm is greater than 1 means gm by hm is also greater than 1 so yo bhaneko artha ke bhane gm is greater than hm hai hai hm hm आइसकेपछि यो यो भयो हाम्रो रिलेशन 2 सो 1 र 2 लाई हामी कम्बाइन गर्ने भने के आउँछ am is greater than gm is greater than hm is हामी एकदम सजिलै अप्रोच चाहिँ गर्यौ है एयरले प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस गर्नु होला केही सल्लाह सुझाव छ नि पक्कै पनि कमेन्ट मा लेख्नु होला हामीलाई चाहिँ ओके सो यहाँको सल्लाह सुझावले नि हामी यहाँ आइपुगेका छौ र अझै पनि राम्रो गर्ने हाम्रो विश्वास छ हामी मेहनत इमानदारीका साथ मेहनत गर्दै अगाडि बढिरहेका छौ यहाँको साथ र सहयोग चाहिएको छ यहाँको सल्लाह सुझाव चाहिएको छ हामी त्यही अनुसार अगाडि बढ्छौ ओके hb hm between a and b prove that h minus 2a h minus 2b को product कती हुँछ रे h square हुँछ अब h between h is किता hm between a and b so h को formula हम लेखने सोचों 2ab by a plus b है formula लेखियो अब लेट चारी मैं लागों h को value राख दियो h को value 2ab by a plus b लेख दियो minus 2a चादाई छ अनि फिर h को value राख दियो 2ab by a plus b minus hm minus 2b गर दियो अब के गर दियो भने यसले चाहिँ अब माथि हेर्न सकिन्छ यसमा 2a कमन लिन मिल्छ 2a कमन लिदियो यसमा 2b कमन आउँछ 2b कमन लिदियो भने चाहिँ बाकी कति रह्यो त b अनि माइनस a माइनस b अनि a माइनस
a minus b हुन्छ a रे काटिन्छ b र b काटिन्छ minus minus plus भयो त्यो ab आयो ab into ab ab square भयो 2 2 जा 4 भयो अनि a plus b को होल स्क्वायर भयो यसलाई के लेख्न मिल्छ 2ab by a plus b को होल स्क्वायर दैट इज a स्क्वायर which is हाम्रो राइट हुन्छ एकदम सजिलो छ सजिलै हामी प्रुफ गर्न सक्ने रहेछौ सो यहाँहरुले बुझिराख्नु भएको छ आजको भिडियोमा हामी सिक्वेन्स सेरीसँग रिलेटेड प्रब्लम सल्व गर्दै छौ अरु क्वेशन मैले देखे एकदम इम्पोर्टेन्ट क्वेशनहरु रहेका छन् अनि जसमा सुधि राख्ने सो इफ 1 am a and 2 gms g1 and g2 be inserted between two positive numbers a and b प्रूफ दैट भन्या छ यो हामीले रिजल्ट प्रूफ गर्न पर्यो त्यो ए र बी को बीच को एम एउटा मात्र छ त्यो भनेको ए रहेछ ए प्लस बी बाइ 2 हुने भयो अब ए र बी मा दुईटा जीएम चाहिँ इन्सर्ट गरेछ जी1 र जी2 भनेपछि के हुने भयो भने यो भनेको ए जी1 जी2 अनि बी के हुन्छ ज्योमेट्रिक सेरीजमा हुन्छ या ज्योमेट्रिक प्रोग्रेसनमा हुन्छ सो रेसी के हुन्छ जी1 बाइ ए इक्वल्स जी2 बाइ जी इक्वल्स b by g2 सो अब हामी के गर्न सक्यौ भने g1 by a अनि g2 by g1 लिने हो भने g1 square by g2 g1 square by g2 भनेको कति हुन्छ हेर्न सक्नुहुन्छ सो यहाँ चाहिँ हामी लिने हो भने g1 by a एले जस्ट अनि इम्प्लाइज के गर्ने भने g1 by a equals g2 by g1 चाहिँ यहाँबाट कति आउँछ g1 square by क्रस मल्टिप्लाई गर्दिनुस् यसले यता ल्याइदिनुस् g1 स्क्वायर बाइ g2 को भ्यालु कति भयो a बाइ हामी यो किन गरिरा छौ नि कहाँबाट हामीलाई यो आइडिया आयो भने हेर्नुस् प्रुफ गर्नुपर्नेमा जे छ त्यही गर्छ अनि g1 स्क्वायर बाइ g2 छ भने यसको भ्यालु हामी पहिला निकाल्छौ अब फेरि के गर्छौ g2 स्क्वायर आउने गरी लिन्छौ g2 स्क्वायर कसरी आउँछ यो लास्टको दुईटा लिदिउँ g2 बाइ g1 अनि b बाइ g2 गर्ने हो भने g2 स्क्वायर बाइ g1 भनेको कति हुन्छ b हुन्छ हैन सो अब यसको भ्यालु लेफ्ट ह्यान्ड साइडमा राख्दिउँ आन्सर आउँछ एकदम सजिलो छ क्वेशन हेरेर हामीले चाहिँ अगाडि बढ्नु पर्छ अब के गरौँ त लेफ्ट ह्यान्ड साइडमा जम अनि यसले लेफ्ट ह्यान्ड साइडको भ्यालु राखिदिउँ सो के भयो त यसको भ्यालु हामीले ए निकालेका छौँ यसको भ्यालु कति बी निकालेका छौँ ए प्लस बी भयो डिभाइड एन्ड मल्टिप्लाई बाई टू गरिदिनुहोस् यो भने के भयो त फर्स्ट पार्ट इज के त यो भनेको अर्थमेट एको भ्यालु हामीले पहिले निकालिसकेका छौँ क्वेसन वान हेर्न सक्नुहुन्छ सो के आयो त टू ए विच इज राइट ह्यान्ड साइड यसरी हामीले प्रुभ गर्नुपर्ने थियो प्रुभ पनि गऱ्यौँ सो आजको भिडियोमा हामी केही क्वेसनहरू सेलेक्टेड क्वेसनहरू सिक्वेन्स सिरिजबाट गरिरहेको छ भने यसको पार्ट टू चाँडै हामी लिएर आउनेछौँ सो यहाँहरू हेरेर सल्लाह सुझाव दिनुहोला सो के भनेको छ भने सम टू इन्फिनिटी भनेको छ वान प्लस थ्री बाई टू प्लस फाइभ बाई फोर प्लस सेभेन बाई एट इन्फिनिटीसम्म जाने भनेको छ भने अब ध्यान दिनुहोला एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ भने यो अर्थमेटिकमा पनि छैन जियोमेट्रिकमा पनि छैन तर मिक्स छ कि अर्थमेटिक र जियोमेट्रिक मिक्स भएको केसमा हामी के गर्छौँ भने सम टू इन्फिनिटी निकाल्नु पऱ्यो एकदम सजिलो मेथड छ अर्थमेटिक र जियोमेट्रिक मिक्स छन् भने त्यसमा के गर्छौँ कसरी हुन्छ हेर्न सक्नुहुन्छ सो यो न्यूमेटरकोमा पनि अर्थमेटिकमा छ डिनोमेटर जियोमेट्रिकमा छ अर्थमेटिक र जियोमेट्रिक मिक्स भएको केसमा हामी के गर्छौँ फर्स्टलाई जस्ताको त्यस्तै लेख्ने ध्यान दिनुहोस् है सिक्वेन्सलाई कुनै भने यस मानिदिनुहोस् ल यो हामी गिभन सिक्वेन्सलाई यस मानिदियौँ गिभन सिरिजलाई यस मानिदियौँ है अब के गर्ने भने यसमा जुन यो न्यूमेटरहरूलाई छोडेर हेर्नुभयो भने वान वान बाई टू वान बाई फोर वान बाई एट छ नि जियोमेट्रिकमा भएको हो त्यो जियोमेट्रिकमा जुन सिरिज एउटा हुन्छ जियोमेट्रिक सिक्वेन्स जुन भइरहेको हुन्छ त्यो सिरिज त्यो सिरिजमा दिएको हुन्छ त्यसको कमन रेसियोले मल्टिप्लाई गर्ने के गर्ने अरे कमन रेसियोले त्यही सिरिजलाई मल्टिप्लाई गरेर मुनि लेख्ने तर मुनि लेख्दाखेरि के गर्ने भने फर्स्ट टर्मलाई छोडेर सेकेन्ड टर्म चाहिँ लेख्ने सो सजिलो के होस् भने थ्री बाई टू छ भने बेस चाहिँ डिनोमिनेटर मिल्ने मिल्ने गरी राख्नुहोस् यहाँ फोर छ भने यहाँ फोर एट छ भने एट जस्ट क अनि चाहिँ इन्फिनिटीसम्म छ लास्ट इन्फिनिटीसम्म जाने भयो फर्स्ट टर्म छोडेर सेकेन्ड टर्मको मुनिदेखि लेख्दै जाने के गर्ने कमन रेसियोले मल्टिप्लाई गर्ने ध्यान दिनु होला यो कमन रेसियोले मल्टिप्लाई गरे आउँछ कसले मल्टिप्लाई गर्ने केले मल्टिप्लाई गर्ने थाहा हुँदैन सो कमन रेसियोले मल्टिप्लाई गरे हो सो मल्टिप्लाई गरेर अब के गर्ने भने फर्स्टबाट सेकेन्ड माइनस गर्ने फर्स्टबाट सेकेन्ड माइनस गर्नुहुन्छ भने फर्स्टबाट सेकेन्ड अलवेज माइनस गर्नुहोस् है फर्स्टबाट सेकेन्ड माइनस गर्नुहोस् सो माइनस गरिदिने बित्तिकै कमन रेसियोले मल्टिप्लाई गर्नुहोस् अनि माइनस गरिदिनु हुन्छ भने के हुन्छ यस लेफ्ट ह्यान्ड साइडमा कति आउने भयो एस माइनस एस बाई टू अनि वानको यो फर्स्टलाई एज इट इज यहाँ ल्याएर सार्ने फर्स्ट एज इट इज सेकेन्ड मैले भनेको थिएँ सो डिनोमिनेटर यो र यो मिलाएर राख्ने हो फोर यहाँ छ भने फोर यहाँ राख्ने बेसमा एकै छ डिनोमिनेटरमा एट छ भने एट राख्नुहोस् अब फर्स्टलाई एज इट इज राख्नुहोस् यो यो सेकेन्ड माइनस यहाँ फर्स्ट यो दुइटा माइनस गरिदिनुहोस् यो दुइटा माइनस गर्नुहोस् यो दुइटा माइनस गर्नुहोस् यहाँ मैले देखाइरहेको छु ब्रेकेटमा राखेर देखाइदिएको छु माइनस गर्नुहुन्छ भने एउटा अर्को सेरिज आउँछ वान वान लेख्यौँ यो लेफ्ट ह्यान्ड साइडमा कति आउने भयो एस बाई टू थ्री बाई टू माइनस वान बाई टू भनेको वान हुने भयो फाइभ बाई फोर माइनस थ्री बाई फोर गर्दाखेरि टू बाई फोर हुन्छ द्याट इज वान बाई टू अब यहाँ चाहिँ एउटा हामीलाई एउटा सिरिज बन्छ जुन
चाहिँ एपिओआरजीपीमा जान्छ। ध्यान दिनु होला, यो अहिले हाम्रो के भयो त 1+1/2, 1/4, 2 इन्फिनिटी भुचि छ, इन्फाइनाइट सिरिज है, इन्फाइनाइट सिरिज भयो, यसको फर्मुला लाउन मिल्छ। यसको ठ्याक्कै फर्मुला लाउने गरी चाहिँ आउँछ यहाँ, अनि त्यहाँबाट हामी सजिलै सम निकाल्न सक्छौँ। सो अब हेर्नुहोस् के आयो त, सो अब यो भयो। अब अगाडि मैले भनिसकेको थिएँ त्यो के हो त इन्फाइनाइट सिरिज, जसको फर्स्ट टर्म कति छ, ए छ, आर कति छ, 1/2 छ। अघि नै मैले भनिसकेको छु आर न्युमेरिकल भ्यालु लिने भने 1 <1/2, 1 <1 आउनुपर्छ, विच इज लेस देन 1 आउँछ, अनि बल्ल हामी चाहिँ के गर्छौँ एसएनपिटीको फर्म लगाइदिन्छौँ। ए बाई 1 माइनस आर गर्ने बित्तिकै एको भ्यालु 1 छ, 1 माइनस आर भनेको 1/2 छ, यसलाई सिम्प्लिफाई गर्दाखेरि 1/2 भनेको 2 हुने भयो, 2+1 = 3 हुन्छ, 3 × 2 गर्दाखेरि यसको भ्यालु कति आयो त 6 आउँछ। दिस इज आवर रिक्वायर्ड एन्सर है त। यसरी चाहिँ हामी सजिलै क्वेसन सल्भ गर्न सक्ने रहेछौँ। यो हेर्नुहोस् अर्थमेटिक ज्योमेट्रिक, अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिज मिक्स भएको केसमा सम टु इन्फिनिटी निकाल्दाखेरि हामी कमन रेसियोले के गर्ने रहेछौँ, मल्टिप्लाई गर्ने रहेछौँ, अनि त्यो सिरिज अनि मल्टिप्लाई गरेपछि जुन रिजल्ट आउँछ त्यो फर्स्टकोबाट माइनस गर्छौँ। माइनस गर्दाखेरि फर्स्ट टर्मलाई सिफ्ट गरेर लेख्छौँ, फर्स्ट टर्मलाई सेकेन्ड टर्मको मुनिबाट हामी लेख्न सुरु गर्छौँ। मल्टिप्लाई गर्दाखेरि जुन टर्म आउँछ त्यसको फर्स्ट टर्म हामी सेकेन्ड टर्मको मुनि लेखेर आउँछौँ। ठ्याक्कै यति बुझ्नुहोस् कि त डिनोमिनेटर मिल्ने गरी हामी सब्ट्र्याक्ट गर्छौँ, डिनोमिनेटर मिल्ने गरी सब्ट्र्याक्ट गर्छौँ, अनि ठ्याक्कै त्यसलाई सिम्प्लिफाई गर्दै गयो भने एउटा सिक्वेन्स अर सिरिज आउँछ जसको ठ्याक्कै हामीसँग सम हुन्छ, अनि डाइरेक्ट एन्सर निकाल्न सक्छौँ। यसरी चाहिँ हामी सजिलै क्वेसन सल्भ गर्न सक्ने रहेछौँ। यो चाहिँ भयो यो क्वेसनको सल्युसन। कमेन्टमा लेख्नु होला कस्तो लाग्यो। अर्को क्वेसन हामी तपाईँहरूलाई सल्भ गरेर देखाउँदैछौँ। सो के भनेको छ, सम टु एन टर्म्स अफ द सिरिज भनेर छ, यसमा यस एन निकाल्नु छ, एन टर्म्ससम्म मात्र लिन पाइन्छ। सो अब के भनेको छ भने हेर्न सक्नुहुन्छ। सो अब यसमा हामी के गर्छौँ भने आइडिया के हुन्छ, यो फर्स्ट लिनुहुन्छ भने अर्थमेटिक हुन्छ, सेकेन्ड सेकेन्ड लिनुहुन्छ भने जियोमेट्रिक हुन्छ। सो आइडिया फेरि है, सो अघि जस्तै के छ, अर्थमेटिक र जियोमेट्रिक मिक्स छ। सो अर्थमेटिक र जियोमेट्रिक मिक्स छ भने हामी के गर्छौँ, पहिला चाहिँ यस एन निकाल भनेको एसएन त लेख्नु पऱ्यो। अब के भइरहेको छ हेर्नुहोस् त, फर्स्टमा 1 छ, सेकेन्डमा 2 छ, थर्डमा 3 छ, फोर्थमा 4 छ भने एन टर्ममा के हुन्छ, एन हुन्छ। एन टर्मभन्दा अगाडि के छ, यहाँ 3 अगाडि 2 छ भने एनको अगाडि के हुन्छ, एन माइनस 1 आउँछ। अब हेर्नु सक्नुहुन्छ, फर्स्टमा एको पावर 0 छ, सेकेन्डमा एको पावर 1 छ, थर्डमा 2 छ, फोर्थमा 3 छ, एन अनि यसपछि के आउँछ, एनको पावर 4 आउँछ भनेपछि फिफ्थमा 1 हुने पो। यहाँ 4 हुँदाखेरि पावर 3 छ, यहाँ 3 हुँदाखेरि पावर 2 छ भनेपछि एक अगाडिको भन्दा पावर जुन कोफिसियन्ट छ त्योभन्दा एकले कम पावर रहेछ भने यहाँ एन छ भने पावर एन माइनस 1 हुने भयो। अब यो आइसकेपछि अब योभन्दा अगाडिको टर्म के हुन्छ, यहाँ एन छ भने एन माइनस 1, योभन्दा पावर एकले कम भन्नुपर्थ्यो के भने एन माइनस 2 हुन्छ। अब अघिकै मेथड हामी यो जुन जिमेट्री ए ए स्क्वायर ए क्युब ए डट डट एको पावर एन माइनस 1 जाँदाखेरि हाम्रो के हुने रहेछ, यो जिमेट्रिक सिरिज बन्ने रहेछ। जिमेट्रिक सिरिजको कमन रेसियो चाहिँ के छ, ए, एले यो सिरिजले मल्टिप्लाई गर्छौँ। रुलहरू चाहिँ अब अर्थमेटिक जिमेट्रिकमा हामी के गर्छौँ, जिमेट्रिक सिरिजको जुन जिमेट्रिक सिरिज हुन्छ एउटा अर्थमेटिक सिरिज हुन्छ एउटा जिमेट्रिक सिरिज हुन्छ, जिमेट्रिक सिरिजको कमन रेसियोले मल्टिप्लाई गर्ने, कमन रेसियोले मल्टिप्लाई गरेर अनि माइनस गरिदिनुहोस्, अलवेज माइनस गर्नुहोस्। एसएन माइनस लेफ्ट साइड गरिदिनु भयो ए एसएन। अब त्यो लेख्दाखेरि हामी कसरी लेख्छौँ, अघि नै मैले भनिसक्यो फर्स्ट टर्मलाई एज इट इज लेख्छौँ, यो फर्स्ट टर्मलाई एज इट इज, अनि ठ्याक्कै 2a छ भने ए माइनस गर्ने, 2a माइनस ए, 3a स्क्वायर माइनस यहाँ चाहिँ 3a स्क्वायर माइनस 2a स्क्वायर, 3a क्युब छ यहाँ 4a क्युब छ भने 4a क्युब माइनस 3a क्युब, अनि ठ्याक्कै यहाँ डट डटको यसरी एरेन्ज भइरहेको हुन्छ। सो अब यहाँ आउँछ कति त हेर्न सक्नुहुन्छ, यो एन इन्टु एको पावर एन माइनस 1 माइनस एन माइनस 1 एको पावर एन माइनस 1, यो लास्टको टर्म गएर एउटा एक्स्ट्रा पर्छ एन इन्टु एको पावर एन माइनस 1, माइनस गरेपछि 2a माइनस ए भनेको ए भयो, 3a स्क्वायर माइनस 2a स्क्वायर भनेको ए स्क्वायर भयो, डट डट अनि ए क्युब यसरी हुँदै जान्छ, लास्टमा एको पावर एन माइनस 1 आउँछ, अनि चाहिँ त्योभन्दा लास्टमा के हुन्छ एउटा छुट्टै टर्म हुन्छ त्यसलाई हामीले। सो अब हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँदेखि यहाँसम्म के गयो त एउटा सिरिज भन्नुभयो कि त जिमेट्रिक सिरिज, यसको फर्मुला हामीसँग हुन्छ कि। सो यो मेथडले नै यसरी गरिदिन्छ कि ठ्याक्कै यो फर्मुलामा जान्छ, यसलाई हामी छोडिदिन्छौँ। सो लेफ्ट ह्यान्ड साइडमा कति एसएन कमन लिने त्यो 1 माइनस ए आयो, अब यसमा के गरिदिन्छौँ भने यो चाहिँ हाम्रो फर्मुलामा जान्छ। हेर्न सक्नुहुन्छ यो लास्ट टर्म याद छ, सो लास्ट टर्म भएकोले एसएनको फर्मुला लगाइदिन्छ। अब के हुने भयो त हेर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड साइडमा 1 माइनस ए एसएन छ, यसको अब हामी फर्मुला लगाइदिन्छौँ के हुन्छ एसएन, एसएनको फर्मुला के त फर्स्ट टर्म, फर्स्ट टर्म के छ एसएनको फर्मुला हामीसँग छ नि त, एसएन जिपीको फर्मुला हो। सो ए इन्टु 1 माइनस आरको पावर एन, अनि 1 माइनस आर भन्ने फर्मुला छ, हो तपाईँहरूले सम्झिराख्नु भएको छ, तपाईँलाई थाहा छ कि यो फर्मुला लगाइदिनु बित्तिकै एको ठाउँमा कति छ 1 छ, अनि 1 त नलेखे पनि भयो, आरको ठाउँमा कति छ हाम्रो ए छ।
So 1 minus a ko power n and 1 minus a bhayo ani yo last term le as it is lekh diyo so yaha n bhaneko kasari thaha payo yes 1 dekhi yaha samma jada khe n minus 1 cha euta baki cha bhane 0 dekhi n minus 1 samma jada khe kati auncha n terms huncha so aba ke garyo aba hamile sn nikalnu cha 1 minus a le ke garyo dubai tara divide garda khe kati auncha 1 minus a ko power n 1 minus a ko whole square huncha n 1 minus a bhayo aba yaha lai hamile ke garnu sakyo bhane 1 minus a ko power n अनि 1 minus a 1 minus a 1 minus a को होल स्क्वायर भयो n into a को पावर n / 1 minus a दिस इज आवर आन्सर यति नै हाम्रो आन्सर भयो यसरी हामीले क्वेशन मजाले सोल्भ गर्यो अर्को क्वेशन म लिदै छु यहाँको लागि यो चाहिँ nab मा आके क्वेशन हो 2076 को क्वेशन हो 2076 मा सोधेको क्वेशन हो है सो अब त्यो हामी यहाँले गर्दै छ के भने चाहिँ pq rb in ap and q r x b in g p and a r x y b in h p prove that p r y are in g p so pahila given cha p q r a p so a p ko formula lai diyo q equals to kati hune bho p plus r by 2 first hamile man diyo yelai so q r x are in g p so q hune bho r square equals q x relation 2 man diyo r x y are in h p bhanya cha सो अब एचपी भनेपछि एचएम को फर्मुला दियो सो एचएम को फर्मुला आउने भने के आउँछ हेर्न सक्नुहुन्छ r इक्वल्स टु कति आयो त हाम्रो रिलेशन 2ry / r + y यो हाम्रो रिलेशन 3 सो त्यसपछि अब प्रुफ के गर्न पर्छ pry r in gp सो के गर्ने भने त यसको gp को अर्थ के भयो भने r स्क्वायर इक्वल टु हामीले py देखाउन सक्यो भने gp मा हुन्छ प्रुफ भयो सो अब ध्यान दिनुस् के भने यसको अर्थ r स्क्वायर इक्वल्स प्रुफ गर्नुपर्ने छ सो r स्क्वायर बाट हामी सुरु गर्छौ हैन p into y p को भ्यालु र r को भ्यालु टाइम सँग छ p र r को भ्यालु अब हामीले के गर्यौ भने अब हेर्नुस् त यहाँ के छ r स्क्वायर लेख्यौ अब p को भ्यालु र हामी के गर्छौ y को भ्यालु चाहिँ हेर्नुस् त यो p को भ्यालु हेर्नुस् त फ्रम इक्वेसन 2 हाम्रो के छ त r स्क्वायर बाट सुरु गर्ने r स्क्वायर त प्रुफ गर्नुपर्यो छ p अब p र y को त हामीसँग डाइरेक्ट भ्यालु अब ल्याउन सक्यो भने r स्क्वायर इक्वल टु p / ल्याउन सक्यो भने पुग्यो सो r स्क्वायर इक्वल टु हाम्रो कति हुने भयो सो q into x r स्क्वायर इक्वल टु q into x कहाँबाट आयो त इक्वेसन 2 बाट आयो q र x को भ्यालु हेर्नुस् त q को भ्यालु हामीसँग छ x को भ्यालु पनि यहाँ छ q र x को भ्यालु q को भ्यालु कति छ त r + p / 2 x को भ्यालु कति छ 2ry / r + y सो 2 र 2 काट्यो अनि r r काट्यो बाकी रहेको अब सिम्प्लिफाई गर्दियो इक्वेसन 1 र 2 हामीले युज गर्यो सो यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ r स्क्वायर इक्वल्स टु py दट मीन्स के भयो त pry r in gp यसरी हामी सजिलो इक्वेसन सोल्भ गर्न सक्यौ अलि प्र्याक्टिस गर्नु होला यहाँहरुले पनि सक्नुहुन्छ सक्ने कुरा छैन यहाँहरुको साथमा हामी सधैँ छौ फिडब्याक दिनु होला कस्तो लाग्यो आगामी भिडियोमा पनि हामीले के सुधार गर्नुपर्ने छ भने पक्कै पनि लेख्नु होला सो थ्याङ्क यू सो मच होप आजको भिडियो यहाँहरुको लागि फ्रुटफुल रह्यो म यहाँहरुकै मेन्टेनर ट्विटर राम सार र यो यहाँहरुको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकी हामीसँग जुड्न चाहनुहुन्छ हामीलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने यहाँहरू अझै पनि हामीसँग जोडिएर बढीभन्दा बढी फैलाउन चाहनुहुन्छ भने हामीसँग फेसबुक मार्फत पनि जोड्न सक्नुहुन्छ र राम सार भनेर सर्च गर्नुहोस् फलो गर्नुहोस् त्यसरी नै हाम्रो टिकटक आइडी पनि दिएको छ टिकटकमा फेसबुक मार्फत पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ टिकटकमा गएर पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ सो राम सार डट अफिसियल 1234 हाम्रो टिकटक आइडी रहेको छ हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ हामीसँग जोडिनुहोस् र बढीभन्दा बढी फाइदा लिनुहोस् हामीलाई सजेस्ट गर्नुहोस् हामीले टिप्स एन्ड ट्रिक्स दिनुहोस् हाम्रा टिप्स एन्ड ट्रिक्सहरू तपाईँहरू पढ्नुहोस् साथीहरूमा सेयर गर्नुहोस् एमआइडिएसएस म्याथ इज ट्रिकी हाम्रो फेसबुक पेज एन्ड ग्रुप पनि रहेको छ ग्रुपलाई जोइन गर्नुहोस् पेजलाई लाइक गर्नुहोस् साथीहरू बढीभन्दा बढी सेयर गर्नुहोस् र हामीलाई सहयोग गर्नुहोस् हामीलाई अझै पनि इन्करेज गर्नुहोस् हामीलाई टिप्स दिनुहोस् यहाँको साथ र सहयोगले नै हामी यहाँ अहिलेसम्म आइपुगेका छौँ अझै पनि अगाडि बढ्नु छ हामी सबै मिलेर राम्रो गर्नु छ थ्याङ्क यू सो मच गड ब्लेस यु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक दिस भिडियो प्लिज डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स इन युर सर्कल इन युर सोसियल मिडिया एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच गड ब्लेस यु